नमस्कार। आजको भिडियो ब्लगको विषय छ श्रीलङ्का। हाम्रो दक्षिण एसियाली मित्र राष्ट्र श्रीलङ्का अहिले धेरै ठुलो सङ्कटमा फसेको छ। आर्थिक मेल्टडाउन अथवा आर्थिक जुन प्रकारको असफलता छ, त्यो असफलताले अहिले राजनैतिक अराजकताको वातावरण निर्माण गरिसकेको छ। राष्ट्रपतिले 13 जुलाईको दिनदेखि लागू हुने गरी भनेर गोटाबाया राजपाक्सेले राजीनामा गरिसकेका छन्। तर यो सबै अब समाचार तपाईहरुले सुनिरहेको हुनुभएको छ, त्यसको बारेमा म खास टिप्पणी गर्दिन। तर श्रीलङ्काको यो परिस्थिति किन भयो र यस्तै परिस्थिति नेपालमा हुन सक्ने सम्भावना छ कि छैन, यो दुईटा प्रश्न तीव्रतर रूपमा अहिले चर्चामा छन्। सरकारले छैन भनिरहेको छ र सरकारकै एउटा उपक्रम राष्ट्र बैंकका गभर्नरले चेतावनी दिनुभएको छ। जनताहरूले छैन भन्ने कुरालाई विश्वास गर्ने आधार के हो भनेर सोधिरहेका छन् र एक थरीले भएरै छाड्छ अथवा श्रीलङ्काकै मार्गमा हामीहरू हिँडिरहेका छौँ भनेर अहिले कुरा गरी उठाइरहेका छन्। अब पहिलो चरणमा म श्रीलङ्काको स्थिति किन यस्तो भयो भनेर विश्लेषण गर्ने कोसिस गर्छु। यसमा अहिलेसम्म सामान्यतः आएका केही प्रसङ्गहरू पनि आउँछन् र अहिलेसम्म नेपाली सञ्चारमा अलिकति उठाइ नसकिएका केही प्रसङ्गहरू पनि यहाँहरु समक्ष प्रस्तुत गर्नेछु मैले। र त्यसपछाडि म अर्को भागमा, यो दुई भागमा बन्छ, अर्को भागमा चाहिँ नेपालमा पनि यो परिस्थिति आउँछ कि आउँदैन भनेर चर्चा गर्नेछु। पहिलो भागमा श्रीलङ्काको परिस्थिति किन आयो यस्तो। पहिलो परिस्थिति किन आयो भने खास गरिकन 2005 मा जब महिन्दा राजपाक्से श्रीलङ्काको राष्ट्रपतिमा निर्वाचित भए, त्यसपछाडि राजपाक्से परिवारले श्रीलङ्काको राजनीतिमा र श्रीलङ्काको सरकारलाई एउटा पारिवारिक इन्टरप्राइज अथवा पारिवारिक प्रतिष्ठानको रूपमा पनि ग्रहण गरेको स्पष्ट देख्न सकिन्छ। जस्तो प्रकारको नीति र नीति निर्माण गर्ने पोजिसनमा आफ्ना मान्छे राजपाक्सेले आफ्ना मान्छेहरूलाई जसरी अगाडि बढाए र पारिवारिक मान्छेहरूलाई जसरी अगाडि बढाए र एउटा पूर्ण रूपेण परिवारको पकडमा गएको थियो त्यो र लगभग निर्वाचित तानाशाहको स्वरूप महिन्दा राजपाक्सेले ग्रहण गरेका थिए। पहिलो चरणमा त जुन श्रीलङ्कामा तमिल समस्या थियो, तमिल समस्यालाई उनले समाधान गरे बापत एक किसिमको सिङ्गली समुदायमा र गैर तमिल समुदायमा उनको लोकप्रियता बढेर पनि गएको थियो। तर त्यो लोकप्रियतालाई उनले जसरी चाहिँ व्यवस्थापन गर्नु पर्थ्यो र त्यो लोकप्रियताको आधारमा राज्यका लागि जे निर्णय गर्नु पर्थ्यो त्यो चाहिँ उनले गर्न सफल भएनन् र सनकको भरमा र प्रतिक्रियात्मक, खास गरिकन भारतसित पनि प्रतिक्रियात्मक भएर र अरु विश्व समुदायसित पनि प्रतिक्रियात्मक भएर उनी निर्णय गर्दै जान थाले। उन त हेभेन्टोटा भन्ने शहरकै हुन् क्या राजपाक्से परिवारहरू। हेभेन्टोटा बन्दरगाह र माटाला एयरपोर्टमा चीनसित जस्तो प्रकारको कर्जा सम्झौता भयो र अरु पनि कर्जा सम्झौता जसरी अगाडि लिएर गए राजपाक्सेले 2005 देखि 2015 सम्म उनको 10 वर्षको शासनकालमा कर्जा अधिकतम बढेर गयो र त्यसपछाडि बढेको कर्जा पनि त्यही समयमा सरकारले जनाएको प्रतिबद्धताका आधारमा बढ्दै गएको देखिन्छ। सिरिसेनाको पालामा उनी सिरिसेनाले नै निर्णय गरेर लिएको कर्जा भन्दा पनि फेरि सिरिसेनाको 5 वर्षको कार्यकाल, सिरिसेनाको कार्यकाल पछाडि फेरि महिन्दा राजपाक्सेकै भाइ गोटाबाया राजपाक्से राष्ट्रपतिमा चुनिए र महिन्दा राजपाक्से प्रधानमन्त्री भए। यो बीचमा सबभन्दा पहिलो कारण के हो भने अन्धधुन्द सार्वभौम जमानतमा अन्धधुन्द जस्तो प्रकारको आर्थिक प्रतिफल र गृहस्थ उत्पादनलाई योगदान नदिने परियोजनाहरूमा जसरी लगानी गर्यो श्रीलङ्काले, त्यो असाध्य प्रत्युत्पादक भयो। ती मध्ये माटाला एयरपोर्ट र हेभेन्टोटा बन्दरगाहहरू पनि थिए जो चाहिँ अहिले चीनलाई लिज आउट गरेको छ, तर उसको जुन अहिले सोभेरियन अथवा सार्वभौम कर्जा छ त्यो यथावत रहेको छ। यस्तै अरु कर्जाहरू पनि
यस प्रकारका कर्जा छन् र कर्जा अति बढेर गयो कि अहिलेको अवस्थामा आउँदा उसको 56 अर्ब डलर जति कर्जा देखाउँछ गुगलमा। त्योभन्दा अब बढी पनि होला दिनु। फेरि यो त ब्याज पनि बढ्ने हो कर्जा भनेको, साउ मात्रै रहिरहँदैन। र त्यो चाहिँ श्रीलङ्काको ग्रास उत्पादनको 125-30% उसको चाहिँ कर्जा भयो यो, र यो डेप ट्र्यापमा फस्यो र कर्जाको दुष्चक्रमा फस्यो। एउटा कारण त्यो देखिन्छ। अर्को कारण के हो भने अब पारिवारिक प्रतिष्ठानको रूपमा चलाएपछि भ्रष्टाचार पनि वात्तै बढेको अब अन्तर्राष्ट्रिय त्यस्ता वाचडगहरूले पनि दिइरहेका छन्। यो त्यस्ता भ्रष्टाचार सम्बन्धित प्रतिष्ठानहरूले पनि त्यस्तै रिपोर्ट दिइरहेका छन्। र अब प्रतिपक्षीहरू बोल्न नसक्ने डिक्टेटरको रूपमा बेलगाम अगाडि बढ्दाखेरि जस्तो प्रकारको परिस्थिति निर्माण हुनु पर्थ्यो त्यस्तै परिस्थिति निर्माण भएको एउटा राजनीतिक विश्लेषण छ। अर्को चाहिँ उसले कृषि नीतिमा हेर्नुहोस् उपयुक्त विश्लेषण बिना सनकको भरमा नीति अवलम्बन गरियो भने के हुन्छ भन्ने एउटा ठुलो उदाहरण हो श्रीलङ्का। कृषिमा एकैचोटि उनले त संसारलाई पढाउँदै हिँडेका थिए गोटाबाया राजपाक्से कि कृषिमा हामीहरूले सबै अब अर्ग्यानिक कृषिमा गयौँ, हामीहरू केमिकल फर्टिलाइजर प्रयोग गर्दैन। अब श्रीलङ्काले चाहिँ अब के अरे इन्सेक्टिसाइडहरू कीटनाशकहरू प्रयोग गर्दैन भनेर संसारलाई पढाउँदै हिँडेका थिए। त्यसको परिणाम अब यो कस्तो, यसलाई केसित तुलना गऱ्यौँ भने यो माओ सेतुङको एउटा नीति छ स्पाइरो इडियोसी भन्छु त्यसलाई म, स्प्यारो इडियोसी। उनले चाहिँ 60 को दशकमा भँगेराहरूले साह्रै दुःख दिए भनेर भँगेरालाई सम्पूर्ण सखाप पार्ने एउटा मुहिमै चलाए। भरे भँगेरा सखाप त पारे सारा चाहिँ चाइनिजहरूले। भँगेरा सखाप पारेपछि किरा यति बढे कि त्यसको त झनै चाहिँ कृषिको उत्पादन असाध्य घटेर गयो भँगेरा समाप्त पारेपछि। अनि यस्तो पो अप्ठ्यारो हुँदो रहेछ भनेर फेरि त्यतिखेर चाहिँ सोभियत सङ्घबाट भँगेरा आयात गर्नुपर्ने परिस्थिति आयो। यस्तो मूर्खतापूर्ण काम माओ जेदुङले गरेका थिए। अब माओ जेदुङले गरेको निर्णयमा कसैले प्रश्न उठाउने स्थिति नै थिएन त्यतिखेर। त्यस्तै गरेर त्यस्तै निर्णय चाहिँ यो फर्टिलाइजर र इन्सेक्टिसाइडलाई विस्थापन गर्ने निर्णय गोटाबाया राजपाक्सेको सरकारले गर्यो। त्यस पछाडि के हो, श्रीलङ्कामा अब उसको एउटा विदेशी मुद्राको ठुलो स्रोत भनेको 3टा चिजको चाहिँ निर्यात हो। एउटा निर्यात चिया हो। चियाको निर्यातमा मात्रै, चियाको उत्पादन मात्रै आधी घट्यो। आधी झन्नै 4 मिलियन केजी भन्छ। 4 मिलियन केजी र 40 लाख केजी चिया घट्दाखेरि उसको चाहिँ झन्नै 1.5 अर्ब डलर भन्दा बढीको चाहिँ निर्यात प्रभावित भयो। लागत त उत्पादन लागत ठ्याक्कै त्यति नै लाग्यो झन्नै, तर निर्यात चाहिँ अब उसको उत्पादन चाहिँ आधी मात्रै भयो। त्यस्तै गरेर ग्रिन कार्डामम भनेको यो सुकुमेल भन्छ, सुकुमेलको पनि ठुलो उत्पादक हो श्रीलङ्का, त्यो पनि त्यसरी नै घट्यो। अर्को दालचिनी भन्छ सिनामोम पनि एकदमै घटेर आधा नै भयो। र सिनामोम त कस्तो चिज हो भने संसारको 85% यो दालचिनीको आपूर्तिकर्ता श्रीलङ्का हो। श्रीलङ्काका यी खासियत थिए। यी खासियतहरूको सबैमा 50%ले उत्पादन गिरावट भएपछि श्रीलङ्काको चाहिँ निर्यातबाट आउने विदेशी मुद्राको भण्डारण एकदम घटेर गयो। त्यही अवस्था के भने कोभिडले गर्दा टुरिज्म प्रभावित भयो। टुरिज्म प्रभावित हुँदाखेरि पनि यतापट्टि निर्यात प्रभावित नभएको भए त्यो स्थिति हुँदैन थियो। यसले गर्दाखेरि श्रीलङ्काको विदेशी मुद्राको भण्डारण एकदम प्रभावित भएर गयो। र त्यहीमा अब यो कोभिड पछाडि युक्रेनको युद्ध भयो। युक्रेन युद्धले संसारभरि एउटा इन्फ्लेसनको परिस्थिति आयो। मुद्रास्फीतिको परिस्थिति त संसारभरि छ। संसारभरि नै मूल्य वृद्धि भएको छ। त्यो चापमा श्रीलङ्का झन् यो दोहोरो तेह्रो चापमा पर्यो। दोहोरो तेह्रो चापमा पर्दाखेरि त्यो अवस्थामा ब्याङ्कहरूले के गरे भने अब इन्ट्रेस्ट रेट बढाउन थाले। इन्ट्रेस्ट अब ब्याज दर बढ्नु भनेको आफैमा मुद्रास्फीतिको दबाव हो। अब यस्तोसम्म परिस्थिति ब्याङ्कहरूले निर्माण गरे कि
25%, 27% चाहिँ डिपोजिटमै दिने, ब्याज दिने भनेपछि कतिमा त्यसले कर्जा दिने? 25-27% त उसले चाहिँ डिपोजिटमै ब्याज दिने अवस्था आयो भने कर्जा कतिमा दिने? यो आफैमा एउटा हाइपर इन्फ्लेसनको परिस्थिति थियो। अनि विदेशी मुद्राको मूल्य यसरी बढ्दै गयो कि त्यो जस्तो त्यहाँ त धेरै खाद्य सामग्रीहरू आयात हुन्छन् अथवा पेट्रोलियम प्रोडक्टहरू त सरकारले आयात गर्छ। ल त खाद्य सामग्री आयात गर्दाखेरि त्यसलाई प्रतिपत्र अथवा एलसी खोलिन्छ। एलसी खोलिँदाखेरि ब्याङ्कमा एउटा विदेशी मुद्राको एउटा दरमा एलसी खोलियो। अब त्यो सामान आउन त 2-3 महिना लाग्छ। 2-3 महिना पछाडि सामान आउने बेलामा के हुन्छ भने पहिले एलसीको यताबाट डकुमेन्ट रिटायर गर्नुपर्छ, डकुमेन्ट छुटाउनुपर्छ। डकुमेन्ट छुटाएर त्यसलाई चाहिँ ट्रस्ट रिसिभ लोन भन्छ, लोनमा बुक गर्ने कि अब 100% तिरेर डकुमेन्ट छुटाउने हो। त्यो डकुमेन्ट छुटाउँदाखेरि चाहिँ विदेशी मुद्राको अर्कै दर भयो। यति धेरै विदेशी मुद्राको मूल्य बढेर गयो कि व्यापारीहरूले त्यस्ता प्रकारका सामानमा डकुमेन्ट नै छुटाउन नसक्ने स्थिति पर्यो। त्यो परिसकेपछि जति डकुमेन्ट छुट्यो, एक त सामान कम आयो, त्यसैमा माग र आपूर्तिको हिसाबले त्यसै मूल्य वृद्धि भयो। त्यसमा एकदमै महँगो विदेशी मुद्रा तिर्नु पर्यो, त्यसै मूल्य वृद्धि भयो। कतिपयले त डकुमेन्ट नै छुटाउन नसक्ने अवस्था आयो। यसरी ब्याङ्कको पनि डुबो, व्यापारीहरू पनि डुब्ने परिस्थिति आयो। यो पुरा गोल चक्रमा श्रीलङ्का फस्यो। यो नफस्नमा अब श्रीलङ्काले यो निर्वाचित भए पनि जब मानिसको मस्तिष्कमा मैले सर्वसम्मत मैले नै निर्विवाद निर्णय गरेको छु र मैले जे निर्णय गरेको छु त्यो सही हो भनेर पुनरावलोकन गर्ने चरित्र स्थापित हुँदैन, त्यसले यस्ता दुर्घटनाहरू निम्त्याउँछ। खास गरिकन यो राज्य सत्तामा बसेका मान्छेहरूले उनले चरित्र निर्माण, त्यस प्रकारको चरित्र राजपाक्से परिवारले निर्माण गरेर। अब महेन्द्र राजपाक्सेलाई नै उनको पहिले कस्तो शासन थियो मैले अघि भनिसकेँ। उनीलाई प्रधानमन्त्री ल्याएपछि त दाजुभाइ मिलेर जसरी अगाडि बढाए उनीहरूले, त्यसले गर्दाखेरि कुनै पनि नीतिगत पुनरावलोकनको गुन्जाइस त्यहाँ रहेन। पुनरावलोकनको गुन्जाइस नभएपछि जब अप्ठ्यारो पर्दै गएपछि चीनलाई चाहिँ आफ्नो कर्जा रिसेड्युल गर भनेर भन्यो। चीनले कर्जा रिसेड्युल गर्न मानेन। अनि भारतबाट झन्नै $1.5 अरब त अति आवश्यक सामग्री लिन र चाहिँ सोभरेन ग्यारेन्टीमा बुझाउनु पर्ने कर्जा बुझाउनका लागि लियो, त्यसले छोप लागेन। अब अन्तर्राष्ट्रिय दात्री निकायहरूबाट अरूबाट कर्जा लिएर आउँदाखेरि तेरो पुराना जथाभावी लिएको कर्जा तिर्दिन भनेर प्रतिबद्धता जना भनेर भन्छन् उनीहरू। त्यो प्रतिबद्धता उसले जनाऊ, यता चाहिँ चीन लगायतका कर्जादाताहरूले उसलाई पेलेर त्यो पैसा हामीलाई चाहिन्छ भन्ने परिस्थिति छ। अब यो दुष्चक्रमा श्रीलङ्का अहिले फसेको अवस्था देखिन्छ। यो आउनुभन्दा कमसेकम यो फेरि रातोरात आएको होइन। 1-1.5 वर्षदेखि यो कुराको स्पेकुलेसन भइरहेको थियो। श्रीलङ्काको अखबारहरू र श्रीलङ्का सम्बन्धी लेख्ने अरू अन्तर्राष्ट्रिय, त्यहाँ त अखबारहरूलाई धेरै नियन्त्रण पनि गरेको थियो, तर भारतमा अथवा अन्तर्राष्ट्रिय स्तरका अरू पनि अखबारहरूलाई हेर्ने हो भने श्रीलङ्काको परिस्थितिलाई ती अखबारहरूमा, त्यहाँका लेखहरूमा प्रेडिक्सन नगरिएको पनि होइन, त्यस्तो प्रकारको भविष्यवाणी गरिएको थियो। तर त्यसले राजपाक्से बन्धुहरूले त्यसप्रति कुनै ध्यान दिएनन्। यदि ध्यान दिएर चीनसँगको जुन प्रकारको कर्जा सम्झौता थियो त्यसलाई पुनरावलोकन गर्नका लागि दर्बिलो अडान लिएर अन्तर्राष्ट्रिय समुदायमा हामी यस्तो आत्मघाती काम गर्दैनौँ भन्ने विश्वास दिलाएको भए र त्यहाँको कर्पोरेट क्षेत्रबाट जसरी भए पनि बाहिरबाट विदेशी मुद्रा आउन सक्ने अवस्था निर्माण गरिदिएको भए आज यो दुर्गति आउँदैन थियो। श्रीलङ्काले राजपाक्से बन्धुहरूकै त्यही बुद्धि नपुगेर भनौँ अथवा उनीहरूको सोच नपुगेर यो परिणाम आएको हो। अब त्यो स्थिति नेपालमा हुन्छ कि हुँदैन भनेर चाहिँ म अर्को भागमा चर्चा गर्छु। आज श्रीलङ्कामा चाहिँ यो यसको बारेमा यति चर्चा गरेँ। अब यो दुर्भाग्यपूर्ण हो, दक्षिण एसियाको पर क्यापिटा इन्कमको हिसाबले भारतको भन्दा दोब्बर पर क्यापिटा इन्कम भएको, दक्षिण एसियामा
खुला अर्थव्यवस्थालाई सबभन्दा पहिले अंगीकार गरेको राष्ट्र एउटा परिवारको राजनीतिका लागि र स्वार्थका लागि बन्धक बन्नु परेपछि यो दुर्गतिमा फसेको छ। श्रीलङ्काका जनताहरूको भलो होस्, श्रीलङ्काले छिटै चाहिँ अन्तर्राष्ट्रिय दात्री संस्थाहरू र अरू कर्जा प्रदायक निकायहरूले कुनै न कुनै श्रीलङ्कालाई को लागि बेल आउट प्याकेज अगाडि बढाउन्। भारतले पनि राम्ररी हामीहरूले वाच गरिरहेका छौँ र श्रीलङ्कालाई कसरी सहयोग गर्न सकिन्छ भनेर त्यहाँका विदेश मन्त्रीले बोलिरहेका छन् र यो अवस्था शीघ्रतिशीघ्र चाहिँ समाप्त होस् भन्ने कामना गर्नु बाहेक हामीहरूको विकल्प छैन। आज यसका लागि यति मात्रै। धन्यवाद। भवतु सर्वमङ्गलम्।